र नमस्कार सबैजनालाई। र म फेरि एउटा मेरो छोटो कविता लिएर तपाईहरुको समक्ष छु र सुन्दिनुहोस् होला। लिटरली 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 सबले सिके यो शब्द लिटरली। वाक्क भ दिक्क भ दिन्छु हुने गरी तिरिरी। मेहनत गर्नुपर्छ, मेहनत गरेर एक दिन ठूलो मान्छे बन्नुपर्छ। मेहनत गर्नुपर्छ, मेहनत गरेर एक दिन ठूलो मान्छे बन्नुपर्छ। यो डायलग सुनाइदिएको थिए हाम्रो गाउँको भाइलाई। घरको छाना त पार गरिसक्यो, अहिले आकाश पनि छोडेर छुन आट्यो ब्रह्माण्डलाई। आइफोन छ दाइ भन्छ सबैले मोबाइल दोकानको मालिकलाई। आइफोन छ दाइ भन्छ सबैले मोबाइल दोकानको मालिकलाई। किनकि आइफोनले देखाउँछ आफ्नो स्ट्याटस सबैलाई। मेरो त एन्ड्रोइड नै हो फोन, देखाउन छैन मलाई स्ट्याटस सबैलाई। बिग्री गए पनि दुःख छैन मलाई, भन्दा कस्तो सुन्यो दाइ। 5000 को एन्ड्रोइड राखेर देऊ न लाखको आइफोन मलाई। तिम्रो दोकान पुरै चलोस् भनी आशीर्वाद दिन्छु तिमीलाई। के दिने हो एन्ड्रोइडको साटो आइफोन मलाई। थ्याङ्क यू दाइ। 3 फिट उफ्रिँदै थियो जिम घरमा। 3 फिट उफ्रिँदै थियो जिम घरमा। मैले आफै सोचे कस्तो एक्सर्साइज हो यो, कि नयाँ आयो मार्केटमा। डाइट के खानु भनेछ साथीले शरीर बनाउन उस्तादलाई जिम घरमा। डाइट के खानु भनेछ साथीले शरीर बनाउन उस्तादलाई जिम घरमा। दबाएर खानु अन्डा भात जति सबै खानामा भनेछ जिम उस्तादले साथीलाई जिम घरमा। भनेछ जिम उस्तादले साथीलाई जिम घरमा। र धन्यवाद।